चर्चित टेलिभिजन रियालिटी सो डान्सिङ स्टार्स नेपालको दोस्रो सिजनमा 12 जना स्टार कलाकारहरूले चर्चित कोरियोग्राफरहरूसँग मिलेर प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा भाग लिएका सबै स्टार र कोरियोग्राफरहरूको जोडीको तस्विर डान्सिङ स्टार्स नेपालले सार्वजनिक गर्दैछ। सार्वजनिक भएका चर्चित कलाकारहरूको जोडीहरूमध्ये चर्चामा रहेको बलियो जोडी हो नायिका परामिता राज्यलक्ष्मी राणा र चर्चित कोरियोग्राफर जेडी तमुको जोडी। यसअघि नै चर्चामा रहेका यी स्टार र कोरियोग्राफरहरूको जोडीलाई कतिपय दर्शकहरूले अहिलेदेखि नै विजेताका रूपमा चर्चा गर्ने गरेका छन्। यस भिडियो सामग्रीमा नायिका परामिता आर्यल राणा र कोरियोग्राफर जेडी तमुको बारेमा छोटो चर्चा गरिएको छ। नायिका गायिका र मोडल समेत रहेकी परामिता राज्यलक्ष्मी राणा ललितपुर निवासी हुन्। उनी परामिता आर्यल राणा वा सामान्यतया परामिता राणाका नामले पनि चिनिन्छिन्। उनी लामो समयदेखि नेपाली सिने क्षेत्र तथा मोडलिङ क्षेत्रमा सक्रिय छिन्। चपली हाइट 2 नामक नेपाली चलचित्र मार्फत डेब्यु गरेकी परामिता सोसियल इन्फ्लुएन्सर पनि हुन्। उनी 2 अक्टोबर 1993 जन्मिएकी हुन्। उनले चपली हाइट 2 का साथै रोज, द म्यान फ्रम काठमाडौँ, चङ्गाचेट र द कर्मा लगायतका चलचित्रमा पनि अभिनय गरेकी छिन्। उनको पहिलो चलचित्र चपली हाइट 2 भए तापनि उनले यसअघि नै सडङ्ग र कलिउड नामक नेपाली चलचित्रहरूमा पनि अतिथि भूमिका निभाएकी थिइन्। साथै उनले केही म्युजिक भिडियोहरूमा पनि मोडलिङ गरिसकेकी थिइन्। सत्र वर्षको उमेरदेखि मोडलिङ क्षेत्रमा लागेकी परामिता सन् 2014 अन्तर्राष्ट्रिय टेलिभिजन विज्ञापनका लागि श्रीलङ्कामा छनौट भएकी थिइन्। यसबाट नै उनको अन्तर्राष्ट्रिय मोडलिङ यात्रा सुरु भएको थियो। परामिताले सन् 2011 काठमाडौँ फेसन परेडमा सहभागी भएर पहिलोपटक नगद पुरस्कार जितेकी थिइन्। 11 कक्षामा अध्ययनरत छँदा नै उनले दक्षिण कोरियामा भएको फेस अफ एसियामा नेपालको तर्फबाट सहभागिता जनाएकी थिइन्। उनले सन् 2014 फेस अफ क्लासिक डायमन्ड जित्नुका साथै सन् 2015 फेस अफ नेपालमा फर्स्ट रनर अप भएकी थिइन्। उनी मिस युनिभर्स नेपालबाट पनि चर्चामा आएकी थिइन्। उनी साउथ कोरियामा भएको द एसिया न्यू स्टार मोडल कन्टेस्टमा पनि उत्कृष्ट 10 परेकी थिइन्। विद्यालय जीवनदेखि नै गायन प्रतियोगिताहरूमा भाग लिने गरेकी परामिताका केही गीतहरू पनि सार्वजनिक भएका छन्। उनको रोयल र योङकिङ नामक म्युजिक एल्बम पनि सार्वजनिक भएको थियो। जे गरे पनि जा पुगे पनि जे लाए पनि एउटा एउटा छ। सानोमा उनी वैज्ञानिक पनि बन्न चाहन्थिन्, तर समयको परिवर्तनसँगै उनी मोडलिङतर्फ सक्रिय भएकी थिइन्। सुबतारा स्कुल काठमाडौँ, सेन्ट मेरी हाई स्कुल जावला खेल हुँदै ललित कला क्याम्पसमा अध्ययन गरेकी परामिता धेरै अध्ययन गरेकी मोडलहरूमध्ये एक हुन्। उनले सेन्ट मेरीबाट प्लस टू सकाएकी थिइन्। त्यस्तै उनले इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट ब्याचलर डिग्री पनि गरेकी छिन्। परामिताकी आमा रिया राणा नेपालको मोडलिङ पुस्ताकी सुपर मोडल हुन्। उनकी हजुरआमा शिला पुष्प राणा महिला गल्फ खेलाडीहरूमा परिचित व्यक्तित्व थिइन्। परामिताका बुबा भने उनी करिब 4 वर्षको हुँदाकै समयमा बितेका थिए। जेडी तमु चर्चित कोरियोग्राफर हुन्। डान्सिङ स्टार्स नेपालको दोस्रो सिजनमा नायिका परामिता राणासँग जोडी बाँधेर प्रतिस्पर्धा गर्ने तयारीमा रहेका जेडी नृत्यको क्षेत्रमा चर्चित छन्। वाई स्ट्यान्ड डान्स स्कुलमा नृत्य पनि सिकाइरहेका जेडीले नेपाल डान्स एकाडेमी, अर्पिता स्टेप अप डान्स एकाडेमी लगायतका विभिन्न डान्स एकाडेमीमा प्रशिक्षकका रूपमा कार्य गरिसकेका छन्। उनले टेरेन्स लुइस प्रोफेसनल ट्रेनिङ इन्स्टिच्युटबाट नृत्यमा डिप्लोमा गरेका छन्। डान्सर कोरियोग्राफरका साथै जेडी एक सफल ब्लगर पनि हुन्।
आदरणीय दर्शकबिन, तपाईलाई परामिता आर्यल राणा र जेडी तमुको जोडीले डान्सिङ स्टार्स नेपालको दोस्रो सिजनमा कुन स्थान हासिल गर्लान जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र शेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घरानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।